नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज पनि हामी त्यस्तै एकजना नयाँ पाहुना र नयाँ विषयवस्तुका साथमा उपस्थित भइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय रूपन्देहीमा सिद्धार्थ सञ्जाल रूपन्देही गठन भएको छ, जसले चाहिँ जनचासोका विषयमा केन्द्रित रहेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गिवाली र उहाँ विगतमा उद्योग व्यापार सङ्गठनका निवर्तमान अध्यक्ष, त्यस्तै होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्गठन रूपन्देहीका संस्थापक अध्यक्ष भएर काम गरिसक्नु भएको छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष हुनुहुन्छ अनिल कुमार गेवाली, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै फुल्ल सुनारजी, धन्यवाद। सर्वप्रथम त बुद्ध टिभीलाई, टिभी परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यसरी सिद्धार्थ सञ्जाल रूपन्देहीको तर्फदेखि आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यो बुद्ध टिभी परिवार लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यस टेलिभिजन हेरेर बस्यौँ भने सम्पूर्ण दर्शक दीर्घहरूमा आमुबा दाजुभाइ दिदीबहिनी लगायत शुभचिन्तक सम्पूर्णमा म सिद्धार्थ सञ्जाल रूपन्देही तथा मेरो व्यक्तित्वतर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्दछु। हजुर हजुर, जस्तो यहाँहरूले सिद्धार्थ सञ्जाल रूपन्देही भनेर गठन गर्नुभयो होइन, करिब करिब लगभग एक वर्ष हुन लाग्यो। हजुर, एक वर्ष हुन लाग्यो। यो एक वर्षको अवधिलाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ? धन्यवाद। म सर्वप्रथम त सिद्धार्थ सञ्जाल रूपन्देहीको स्थापना कसरी भयो म त्यतातिर जान चाहन्छु। हामी 2080 साल जेठ 11 गते त्यस क्षेत्रका लगभग 32 उद्योगी व्यवसायका सङ्घ संस्थाहरू मिलेर एउटा त्यस क्षेत्रमा भएका समस्याहरू, उद्योग व्यापार, कृषि पर्यटनका समस्याहरू, त्यस क्षेत्रको शिक्षा स्वास्थ्य लगायत रोजगार सँग सम्बन्धित रहेर र त्यस क्षेत्रलाई सबै सङ्घ संस्थाका मागहरू एउटा साझा संस्था बनाएर अगाडि बढ्दाखेरि आफ्ना मागहरू पुरा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यस यहाँका तत्कालीन संविधान सभा सदस्य तथा नगर प्रमुख इस्तियाक अहमद खानजीको प्रमुख आतिथ्यतामा हामीले तदर समिति सिद्धार्थ सञ्जाल रूपन्देही भनेर तदर समिति हामीले गठन गरेका हौँ। त्यसको मुख्य उद्देश्य भनेको जुन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गराउने पनि हाम्रो प्रमुख उद्देश्य रहेको थियो। जुनसुकै काम गर्दा पनि कुनै एउटा सिङ्गल संस्था गएर त्यसको समस्या समाधान नहुने, त्यसको सुनवाई नहुने भएर सबै सङ्घ संस्थाहरूलाई एउटा गोलबद्ध गरेर एउटा नेतृत्व भएर हामी जाम र त्यसले हामीले समस्या समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले गठन गरेका हौँ। हजुर हजुर, यहाँले गठन गर्नुभयो विभिन्न 32 होइन? हजुर, 32 सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँले काम गरिरहनु भएको छ भनेर यहाँले भर्खरै जानकारी पनि दिनुभयो। यो एक वर्षको अवधिमा यहाँहरूले गरेका कामहरू के हुन्? धन्यवाद। सर्वप्रथम त हामीले संस्था 2080 साल जेठ 11 गते हामीले विधिवत रूपमा हामीले त्यसलाई तदर समिति गठन गरियो। एउटा संस्था आधिकारिक रूपमा असार 8 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा हामीले विधिवत रूपमा दर्ता गरेर स्थायी पान नम्बर लिएर हामीले कार्यहरू सञ्चालन गऱ्यौँ। यो बिचमा हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ जुन एउटा उद्योगिक व्यवसायहरू अहिले जुन धराशय भइरहेका छन् उद्योगिक व्यवसायहरू, ब्याङ्कले जुन जनताहरूलाई एउटा 3 महिना पुग्ने बित्तिकै लिलाममा हालिहाल्ने जुन एउटा उनीहरूको उद्देश्य छ त्यसलाई रोक्नको लागि र नेपाल राष्ट्र ब्याङ्क मार्फत गभर्नरलाई एउटा ध्यानाकर्षण पत्र पनि हामीले पठायौँ र ब्याङ्कको निक्षेपलाई कम गर्दै जाने र ब्याङ्क ब्याज पनि कम गर्दै जाने जुन एउटा हामीहरूको उद्देश्य थियो त्यस अनुरूप हामीले सरकारले पनि र एउटा सम्बन्धित निकायले पनि हाम्रो सुनवाई भएको छ। यसमा अहिले ब्याजहरू केही मात्रामा घट्दै आइरहेको छ, जुन 8%बाट 16% बनाइएको थियो अहिले फेरि पुनः 9-10%मा उद्योगिक व्यवसायहरूले कर्जा उपलब्ध गराएको छ। यो पनि हामीहरू निजी क्षेत्रका संस्थाहरूको निरन्तर रूपमा दबावले गर्दाखेरि यो भएको हो। अब यसमा हामीले अर्को काम के गर्नुपर्छ भन्दाखेरि गरिरहेका छौँ भन्दाखेरि जुन उद्योगिक व्यवसायहरूलाई लिलाम गरिरहेको छ ब्याङ्कले जुन एउटा
दाखा गरिसकेको छ त्यसलाई रोक्नको लागि कमसेकम दुई वर्षको लागि तिनीहरूलाई रोका जुन रोका गरेको छ त्यसलाई फेरि निरन्तर रूपमा व्यक्तिकै नाममा ल्याएर गर्ने र दुई वर्षपछि उसले तिर्न सकेन भने बल्ल कानुनी प्रक्रिया अनुसार जानको लागि हामीले यो पहल गर्नको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ. अहिले पनि ब्याङ्क वित्तीय संस्था समन्वय समितिसँग सहकार्य गरेर सिद्धार्थ सञ्जालले काम गरिरहेको छ भने अर्कोतर्फ हामीले जुन बेलैया बुटोल सिक्स लेन बाटो पनि सम्पन्न गर्नको लागि धेरै दबाब दिइरहेका छौँ र अहिले त काम सुचारु पनि भइरहेको छ र अस्त व्यस्त भन्सार कार्यालयलाई पनि व्यवस्थित गर्नको लागि विभिन्न किसिमका दबाबमूलक कार्यक्रमहरू पनि गरेका छौँ र त्यहाँ पनि एउटा वन डोर सिस्टमबाट गाडीहरू पर्यटकका गाडीहरूलाई वन डोर सिस्टमबाट भन्सार गर्नुपर्छ पटकै पास त्यहाँबाट ल्याउनुपर्छ भन्ने कुराहरू हामीले सुरुवातदेखि नै गरेका थियौँ र त्यो अहिले कार्यान्वयन हुने अवस्थामा आइसकेको छ. अब केही दिनभित्रै वन डोर सिस्टम लागू पनि हुनेछ. त्यहाँ हामीले स्थानीय पालिका नगरपालिका अन्तर्राष्ट्रिय कार्यालय भन्सार कार्यालयसँग हामी समन्वय सहकार्य गरेर उहाँहरूले हाम्रा सरसल्लाह सुझाव र उहाँहरूको सरसल्लाह सुझावलाई संयुक्त रूपमा छलफल गरेर हामीहरू अगाडि बढाउने कार्य गरिरहेका छौँ भने अर्को कुरो प्रमुख कुरो भनेको सम्पूर्ण धेरै उद्योगिक व्यवसायहरूले करोडौँ करोडौँ लगानी गरेको र राज्यको पनि 43-44 अरब लगानी भएको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल सञ्चालन भएको पनि झन्डै 3 वर्ष पुग्न थालिसक्यो तर नियमित रूपमा उडान भएको छैन. सुरु सुरुमा जजिराले उडान गर्दा पनि अनेक बाहनाहरू देखाएर पेसेन्जरको बाहना कहिले कहिले राज्यले कर छुट दिएन भन्ने बाहना देखाएर अहिले बन्द भएको अवस्था छ. त्यसको लागि हामीले निरन्तर रूपमा विभिन्न दबाबमूलक कार्यक्रमहरू कहिले रान्ती दलसँग बसेर हामी छलफल गरियो भने कहिले सङ्घ संस्थासँग बसेर छलफल गरियो भने कहिले यसका कुटनीतिक रूपमा विभिन्न क्षेत्रमा पहल गर्दा गर्दै पनि हाम्रो सुनवाई नभएको अवस्थाले गर्दा हामीले बाध्य भएर दबाबमूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ. जुन आजभन्दा 1 वर्ष पहिला दबाबमूलक कार्यक्रमहरू सञ्चालन गरे 1 वर्ष हामी पुसको 2 गते मक्सिरको 26 गतेदेखि हामीले दबाबमूलक कार्यक्रम सञ्चालन गरेका थियौँ. मक्सिरको 22 गते हामीले विरोध प्रदर्शन स्वरूप बुद्ध चौकमा हजारौँ सङ्घ संस्थाहरूको उपस्थितिमा त्यहाँका तत्कालीन प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डे त्यस्तै नगर प्रमुख इस्ताक अहमद खान लगायत प्रदेश सभा सदस्यहरू सङ्घ संस्थाका प्रमुखहरू राखेर ठुलो वृहत रूपमा प्रदर्शन गऱ्यौँ र हामीले अल्टिमेटम पनि दिएका थियौँ यदि हाम्रो माग सुनवाई भएन भने अन्तर्राष्ट्रिय र डोमेस्टिक एयरलाइन्स पनि बन्द गर्ने भनेर हामीले चेतावनी पनि दिएका थियौँ. पहिला हजुरलाई यहाँनिर रोक्न चाहे होइन, यहाँले विभिन्न धरनाको कार्यक्रमहरू पनि गर्नुभयो, विभिन्न ज्ञापन पत्र पनि बुझाउनु भएको छ होइन, यी विविध कुराहरू भइरहेको छ र यो सरकारको दायित्व पनि हो यो अन्तर्राष्ट्रिय उडान गर्नको लागि, भैरवा विमानस्थल सञ्चालन गर्नको लागि होइन. तर यहाँहरूलाई एकबद्धता जनाउनुहुन्छ होइन, आश्वासन दिनुहुन्छ, तपाईँको नतिजा चाहिँ शून्य भयो, कारण चाहिँ के हो? त्यही त म त्यही कुरा हामीले सरकारसँग भएका कुराहरू मैले पहिलो उसमा जाँदैछु. जुन त्यतिखेर हामीले आन्दोलन गऱ्यौँ र जुन विरोध प्रदर्शनको दिन त्यतिखेरका तत्कालीन नेपाल सरकारका पर्यटन मन्त्री र लुम्बिनी प्रदेशका मुख्यमन्त्री, लुम्बिनी प्रदेशका गृहमन्त्री र एयरपोर्टका प्रमुख निर्देशकसँग हामी बसेर त्यही दिन साँझ हामी वार्ता छलफल गरियो. उहाँहरूले बन्द हडताल जस्ता कार्यक्रमहरू नगरिदिनुहोस्, तपाईँहरूको शान्तिपूर्ण आन्दोलन गर्नुहोस् त्यसलाई ठिक छ, तर बन्द हडतालका कार्यक्रमहरू नगर्नुहोस्, हामीले एकचोटिलाई अनुरोध गर्छौँ भनेर उहाँहरूले तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले भन्नुभयो. त्यस कारणले हामीले त्यसलाई मनन गरेर उहाँहरूले 2 गते पुसको 2 गते वार्ता गर्ने तपाईँहरूलाई चिठी आउँछ भनेर उहाँहरूले भन्नुभयो. त्यसअनुसार हामीले आन्दोलनलाई थोरै चेन्ज गऱ्यौँ. त्यति नत्र भने त्यतिखेरको आन्दोलन भनेको हामीले डोमेस्टिक रोक्ने र सबै हामीले एयरलाइन्सहरूलाई पत्रचार पनि गरेका थियौँ. हजारौँ सङ्ख्याहरू त्यहाँ हुन्थ्यो, के हुन्थ्यो, वारको पार हुन सक्थ्यो, तर हामीहरू अलग्गै समन्वित भएर र नेपाल सरकारका क्याबिनेट मन्त्रीले भनेको कुरामा हामी विश्वास गऱ्यौँ र आन्दोलनलाई थोरै मोडिफाई गऱ्यौँ र त्यसै अनुसार हामीहरूलाई पत्र पनि प्राप्त भएर पुस 2 गते हामी नेपाल सरकार पर्यटन मन्त्रालयमा विभिन्न सेक्टरका मन्त्रीहरू र सम्बन्धित निकायका सचिवहरू, त्यस नेपाल वायुसेवा निगम लगायत विभिन्न वायुसेवा निगमका जिएमहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख राज्यमन्त्री लगायत सङ्घ संस्था सबै सङ्घ संस्थाहरू को उसमा पर्यटन मन्त्रालयमा वार्ता सम्पन्न गरियो। त्यो वार्ताले एउटा फलदायी रूपमा जान्छ भन्ने हामी एकदम आशामा थियौँ र वार्ता पश्चात हामीलाई एउटा पत्र पनि कमसेकम प्राप्त भयो। 3-4 महिनाभित्रमा हामीले यसलाई समस्या समाधान हुन्छ, कमसेकम जुन 4 जसले उडान गर्छ, जुन एयरलाइनले चाहिँ रेगुलर 4 उडान गर्छ दिनमा, त्यसको एउटा भैरवबाट सञ्चालन गर्ने हामीले वातावरण मिलाउँछौँ र पूर्वाधारहरू भैरवमा नभएका पूर्वाधारहरू तत्काल हामीले सुरु गर्छौँ, जुन एउटा श्रमसँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित लगायत धेरै कुराहरू भइरहेको पूर्वाधारहरू सम्पन्न भएको थिएन, त्यो हामीले तयार गर्छौँ र सुरुवात गर्छौँ र यसलाई पिपिपी मोडेलमा लगेर भए पनि हामीले जसरी पनि हामीले सञ्चालन गर्छौँ। यो राज्यको दायित्व हो, राज्यको नै त्यत्रो 43-44 अरब लगानी भएको छ, त्यसबाट राज्यलाई कर उठ्छ र त्यसबाट जनताको करबाट पैसा लगानी भएको हुनाले त्यो हामीले छिटोभन्दा छिटो गर्छौँ भनेर उहाँहरूले एउटा मौखिक र लिखित रूपमा हामीलाई प्रतिबद्धता दिनुभयो र त्यसै अनुसार हामीले नेपाल सरकारको जुन विश्वासमा हामी पर्यौँ र भैरवमा आएर फेरि हामीले यहाँका उद्योगी व्यवसायी र रान्ती दलसँग बसेर एउटा वार्ता गरेर ल ठिक छ अहिले यसलाई हामीले केही समयको लागि स्थगित गरौँ भनेर हामीले फेरि पत्रकार सम्मेलन गरेर त्यसलाई हामीले स्थगित केही समयको लागि स्थगित गरियो र त्यो बिचमा स्थगित गरिसकेपछि हामीले केही समय त हामीले पर्ख्यौँ तर तपाईँमा सरकार अस्थिर सरकार भइरह्यो, कहिले सरकारका मन्त्री चेन्ज आउने, कहिले सरकारका कुन पार्टीले समर्थन फिर्ता लिने, फेरि नयाँ पार्टी जाने, यस्तो भयो अनि प्रदेशको त्यस्तै हालत छ। यस्तो राजनीतिक एउटा अस्थिरताले गर्दाखेरि हाम्रा मागहरू सुनवाई भएको छैन, हाम्रा मागहरू ओझेलमा परेका छन्। जुन नेपाल एयरलाइन्सले तत्काल 3 विमान लिजमा लिएर एउटा विमान यहीँबाट चलाउने भैरवा दिल्ली भन्ने कुरा हामीलाई हाम्रै अफिसमा आएर त्यहाँको जिएमले भन्नुभएको थियो, हामीले तुरुन्त जसरी पनि हुन्छ 2-3 महिनाभित्रमा हामीले एउटा यहाँबाट चलाउँछौँ दिल्लीको लागि भन्न हामीलाई आश्वासन दिनुभएको थियो। हिमालय एयरलाइन्स पनि हामीले पर्मिट लिएर बसेका छौँ, हामीले चलाउँछौँ भनेर भन्नुभएको थियो, तर सबै के भयो, कहाँ गएर रोकेको छ, हामीले त्यो पत्ता पनि लाउन सकेका छैनौँ। जस्तो यहाँहरूको निजी क्षेत्रको पनि यो अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी छ, सरकारको स्वयं लगानी छ, तर पनि सरकारले चाहिँ यो सञ्चालनको लागि तदरुखता चाहिँ किन देखाउन सकेन? त्यही त, अब यो हामी निजी क्षेत्रको सरकारको जति नै लगानी छ, निजी क्षेत्रको पनि लबलो त्यति नै लगानी छ। सुरु सुरुमा सरकारी नेताहरू मन्त्रीहरूले उहाँहरू भन्नुभयो ल अब निजी क्षेत्रले लगानी गर्ने पालो हो, निजी क्षेत्रले यहाँ ठुला ठुला होटलहरू ठुला ठुला क्यासिनोहरू बनाउनु पर्यो भन्नुभयो, त्यसअनुसार निजी क्षेत्रले 43-44 अरब लगानी गरेको र त्यो अवस्थामा जुन 7% ब्याङ्कबाट ब्याज लिएर लगानी गरेकोमा 2 वर्षमा ब्याङ्कले जुन कोभिड आर्थिक मन्दीको बहानामा झन् 16% ब्याज पुऱ्यायो, त्यसले गर्दाखेरि कतिपय उद्योग व्यवसाय धराशायी भइसके। त्यहाँ अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ, घरहरू ठुल्ठुला अग्ला बनेका छन् तर त्यो फिनिसिङ भएको छैन, ब्याङ्कले कालो सूचीमा राखेको अवस्था छ, त्यहाँ लगानी गर्नलाई अर्को पुँजी पनि छैन र ब्याङ्कमा तिर्न सक्ने अवस्था पनि छैन। त्यस कारणले यो अवस्था कति दिनसम्म ठेक्न सक्छ? यदि सरकारले छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन चासो दिँदैन भने, अहिलेकै रवैया देखाउँछ भने, त्यहाँका उद्योगिक व्यवसायहरू, त्यहाँका सबै सङ्घ संस्थाहरू बाध्य भएर सरकारलाई चाबी हस्तान्तरण गर्ने र कर तिर्नबाट र बन्द गर्ने र भएको डोमेस्टिक एयरलाइन्सलाई पनि त्यो अगाडि गएर सबै जनताहरू त्यहाँ अगाडि सुतेर आम हडताल गर्ने बाध्यता गर्ने अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले हामीले के भन्न चाहन्छौँ भन्दा छिटो सिद्धार्थ सञ्जाल रूपन्देहीसँग जुन सम्झौता भएको थियो, जुन तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा जुन सम्झौता भएको थियो, त्यो अनुसार कार्य गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यदि होइन भने, यदि निजी क्षेत्र पलायन भयो भने, यसको असर तुरुन्तै नेपाल सरकारलाई पर्ने हुँदाखेरि निजी क्षेत्रलाई बचाउनको लागि यो एयरपोर्ट छिटोभन्दा छिटो यहाँबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नको लागि म अनुरोध गर्दछु। हजुर हजुर, यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि अरू थप पहलहरू सिद्धार्थ सञ्जाल रूपन्देहीले के गर्दैछ? धन्यवाद। अब हामी एउटा बन्द हडताल भन्दा पनि एउटा संयमित तरिकाले अहिले हामी कूटनीतिक पहल गर्दैछौँ। हजुर, अस्ति भर्खरै हामीले हालका हजुर संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीलाई हामीले
पहिला हामीले यो यो वार्ता भयो थियो यसरी यो भयो अब यो गर्नुपर्छ भनेर फेरि हामीले एउटा अवधारणा पत्र उहाँलाई बुझाएका थियौँ. उहाँले मैले हेर्छु, म बल्ल आएको छु, मैले अध्ययन गर्छु र के हुन्छ म भन्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो. अब यो 10 गते बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामीले समय मिल्यो भने बसेर फेरि छलफल गर्नेछौँ. र यही गौतम बुद्धको जयन्तीको पूर्व सन्ध्यामा हामीले 9 गते साँझ बुद्ध चौकमा दीप प्रज्वलन गरेर एउटा शान्तिको अग्रदूत भगवान् गौतम बुद्धको जयन्तीको अवसर पारेर हामीले एउटा पर्यटन प्रवर्धनलाई दीप प्रज्वलन गर्नेछौँ. यसले पनि एउटा सिद्धार्थ सञ्जाल रूपन्देही एउटा शान्तिको प्रतीक भन्ने कुरा जनाउँछ भने अब हामीले कसरी हुन्छ यहाँबाट यहाँ पनि आन्दोलन गर्ने र काठमाडौँ केन्द्रित गरेर त्यहाँ गएर त्यहाँका हाम्रा प्राइम मिनिस्टर लगायत विभिन्न दलका उच्च पदस्थ व्यक्तिहरूसँग भेटेर यो बारेमा के हुन्छ, कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा निरन्तर रूपमा हामीले दबाब दिनेछौँ. यदि भएन भने अन्तिम विकल्प भनेको मैले सुरुमै भनिसकेँ, अन्तर्राष्ट्रिय उडान, अन्तर्राष्ट्रिय विमानस्थल अगाडि र डोमेस्टिक विमानस्थल अगाडि यहाँका हजारौँ सङ्ख्यामा भएका हजारौँ सङ्घ संस्था र त्यहाँका जनमासलाई उतारेर त्यो जाम गर्ने र रिक्साहरू त्यसपछि गाडीहरू बसहरू सबैलाई ल्याएर त्यहाँ तेर्साएर यदि त्यो गर्न हामीलाई बाध्य नपारोस् भन्ने छ. यदि भएन भने अन्तिममा हामी त्यहाँ पनि जान सक्नेछौँ. हजुर, जस्तो यहाँहरू भन्दा पनि स्वयं चाहिँ लामो समयदेखि निजी क्षेत्रको बारेमा धेरै ज्ञान छ, यहाँले लामो समय विभिन्न सङ्घ संस्थामा पनि नेतृत्व गरिसक्नु भएको छ, यस क्षेत्रको समस्याको बारेमा पहिचान गर्नुभएको छ. निजी क्षेत्रको समस्या चाहिँ यहाँले के देख्नु भएको छ, यो विषयमा थोरै जानकारी गराउनुहोस्. धन्यवाद. हजुर, अब निजी क्षेत्रको समस्या के देख्नु भएको छ भन्ने त अब अहिले भर्खरै हामीलाई थाहा छ. हजुर, निजी क्षेत्र भनेको धराशय छ, अहिले पनि बाहिरैबाट हेर्न सकिन्छ. सटरहरूमा सबैमा टुलेट टुलेट लेखेको छ, लगभग 30% सटरहरू खाली छन् भैरुवा लगायत बुटोल क्षेत्रमा. उद्योगहरू, धेरै उद्योगहरू धराशय भइसके, अलिअलि बचेको छ उद्योगहरूले पनि कसरी ब्याङ्क ब्याज बुझाउने भनेर उनीहरूलाई एकदम त्यसैमा चिन्तित छ. र कति उद्योगहरू ब्याङ्कको टार्गेटमा परिसके, कतिलाई ब्याङ्कले लिलाम गरिसक्यो भने कति उद्योगहरू कालो सूचीमा परिसकेका छन्. अब यस्तो अवस्थामा निजी क्षेत्रलाई कसरी उकास्ने भनेर हामीहरूले धेरै स्थानीय सरकार, प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई सल्लाह सुझावहरू लगायत हामीले लिखित रूपमा, मौखिक रूपमा हामीले पठाएका छौँ. यदि हामीले धेरैचोटि भनेका छौँ, यदि हाम्रा उद्योगिक व्यवसायहरू बन्द भए, उद्योग व्यवसायहरू धराशय भयो भने त्यसको असर, प्रत्यक्ष असर भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई पर्न जान्छ. हामीले भनेका थियौँ, अहिले भएको पनि छ. यदि फेरि म भन्न चाहन्छु, यदि ब्याङ्कले पुरानै रवैया देखायो भने ब्याजलाई नघटाउने र कसरी हुन्छ, राम्रो घर, राम्रो उद्योग धन्दा भयो भने उसको करोडौँको छ, मानौँ 10 करोडको सम्पत्ति छ भने, 1 करोड ऋण लिएको छ भने, उसले 3 किस्ता बुझाउन सकेन भने त्यसलाई लिलाममा हाल्ने र कालो सूचीमा हाल्ने जुन ब्याङ्कको रवैया छ, यदि त्यो रवैया सुध्रेन भने ब्याङ्क उद्योगिक व्यवसाय त धराशय हुन्छन् त्यसपछि ब्याङ्क धराशय हुन्छ. यदि ब्याङ्क धराशय भयो भने उठ्न सक्दैन, उद्योगिक व्यवसायहरू त धराशय भयो भने उठ्न सक्छन् तर ब्याङ्क धराशय भने उठ्न सक्दैन, त्यसको प्रत्यक्ष असर भनेको नेपाल सरकारले पर्न जान्छ. नेपाल सरकारले सही समयमा सही निर्णय गर्न नसक्नाले नेपाल सरकारका जुन उच्च पदस्थ व्यक्तिहरू, जुन गभर्नर, राष्ट्र ब्याङ्कका गभर्नर, सचिव लगायतले सही समयमा सही निर्णय गर्न नसक्नाले यो स्थिति भएको हो. त्यतिखेर पनि हामीले निजी क्षेत्रलाई धेरै कुराहरू हामीले लेखेर दिएका थियौँ. नेपाल राष्ट्र ब्याङ्क भैरुवा शाखा मार्फत गभर्नर, राष्ट्र ब्याङ्क प्रमुख, सचिव लगायत सबैलाई हामीले लेखेर दिएका थियौँ लिखित मौखिक रूपमा. उहाँहरूले निजी क्षेत्रको कुरा नसुनेर सुनवाई नभएर यो स्थिति आएको. यदि उद्योगिक व्यवसाय धराशय हुने स्थिति थियो, कोभिड थियो, आर्थिक मन्दी थियो, त्यो बेलामा उहाँहरूले ब्याज घटाउनु पर्ने हो, उहाँहरूलाई केही राहत दिनुपर्ने, कमसेकम 2 वर्षसम्म उसले नियमित रूपमा किस्ता तिर्न नसके पनि उहाँहरूलाई तत्वर रूपमा किस्ता असुली गर्दै जानुपर्ने थियो. यदि उसको 10 वर्षको टाइम छ भने उसलाई बढाएर 25 वर्षको टाइम गर्नुपर्ने थियो. यदि उसले तिर्न बाँकी भएकोलाई उहाँहरूले त्यो बाँकीलाई एउटा प्याकेज राखेर त्यो बाँकीलाई पनि थोत्तोरै किस्ताबन्दी गराएर लानुपर्ने थियो. तर ब्याङ्कहरूले के गर्नुभयो भन्दाखेरि, यदि उसले 10 लाख बकाउँदा तिर्न बाँकी छ भने उसको सामारम 1 करोड छ भने 1 करोडमा फेरि उहाँहरूले 10 लाख ऋण दिएर 1 करोड 10 लाख ऋण बनाएर त्यो 10 लाख पनि उहाँहरूले ब्याज असुली गर्नुभयो. यदि
यदि नेपाल सरकारले तपाईँको मिटर ब्याजै भनेर कारवाही गर्छ भने सबभन्दा बढी मिटर ब्याजै ब्याङ्क तथा वित्तीय संस्थाले भइरहेको छ। तर म सबै ब्याङ्कहरूलाई भन्न चाहन्न, यो सबै वित्तीय संस्थालाई भन्न चाहन्न, कुनै कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गरेका छन् भन्दा राम्रो घर देखे भने त कसरी लिलाम गर्ने भन्ने उहाँहरूको उद्देश्य त्यो भयो। र त्यो बेलामा ब्याज घटाउनु पर्ने बेलामा उहाँहरूले 8% लिएको ब्याज, 8% सम्झौता गरेको ब्याज उहाँहरूले बेस रेट बढ्यो, आधार दर बढ्यो भनेर अनेक बहानाहरू बनाएर उहाँहरूले 16% पुर्याउनु भयो। ब्याज किन बढ्यो भन्दा ब्याज त बढेको छैन, हाम्रो बेस रेट बढ्यो भन्नुहुन्छ। उहाँहरूले बेस रेट किन बढाउनु भयो, किन मुद्दत निक्षेपमा किन उहाँहरूले 13% दिनु पऱ्यो, किन प्रतिस्पर्धा गर्नु पऱ्यो मुद्दत निक्षेपमा? यदि कुनै पनि देशमा ब्याज खाएर कुनै पनि देश समृद्धि भएको छैन। पैसा भनेको त लगानी गर्ने, उत्पादन क्षेत्रमा लगानी गर्ने हो, कृषि क्षेत्रमा लगानी गर्ने हो, उद्योगमा लगानी गर्ने हो, घरेलु तथा साना उद्योगमा लगानी गर्ने, उत्पादन मुखीमा लगानी गर्ने, रोजगार सिर्जना गर्ने हो तर ब्याङ्कमा राखेर ब्याज मात्रै प्राप्त गर्ने हो भने त त्यो कालोधन हुन आउँछ। किन भन्दा न त्यसले स्वरोजगार गरेको छ, न त्यसले कुनै उद्योगहरू खोलेको छ, ब्याज मात्रै लिएको छ। यदि 13% बसी बसी उसले ब्याज पाउँछ भने त कसैले पनि यहाँ उद्योग सञ्चालन गर्दैन, कसैले पनि कल कारखाना सञ्चालन गर्दैन र यो देश धराशय हुन्छ, टाट पल्टन्छ। किन भन्दा ब्याज मात्रै दिएर हुँदैन। त्यस कारण हामी त्यतिखेरै भनेका थियौँ मुद्दत निक्षेपमा प्रतिस्पर्धा नगर्नुहोस्। तपाईँहरूले ब्याङ्कहरूले मुद्दत निक्षेपमा प्रतिस्पर्धा गरेर एउटा ब्याङ्कले 12% दियो, अर्को ब्याङ्कले 13 दिने, अर्को ब्याङ्कले 14 दिने भने कहिलेसम्म हुन्छ? यदि जनतासँग त जति पैसा छ त्यति नै ब्याङ्कमा राख्छ नि, एउटा ब्याङ्कले 12 दियो भने अर्को 13 दियो भने त्यही पैसा नै त्यसमा जान्छ। यसमा प्रतिस्पर्धा नगर्नु भने धेरै पटक भन्दा उहाँहरूले हाम्रो सुनवाई भएन, हामीले लिखित रूपमा मौखिक रूपमा धेरै पटक दियौँ तर उहाँहरूले उल्टै होइन जनताको सुरक्षा गर्नुपर्छ भन्नुभयो। तर हामी उद्योग व्यवसायले ब्याज नतिर्ने भनेका छैनौँ, ब्याज एक एक गरेर तिर्छौँ तर ब्याजको नाममा स्याग हर्जना दुनियाँदारी लगाउने उद्योग व्यवसायलाई उठीबास लगाउने जुन एउटा षड्यन्त्र थियो त्यो षड्यन्त्र अहिले पर्दाफास भइरहेको छ। कतिपय ब्याङ्कहरू अहिले टाट पल्टेका समय सकेका छन्, तर यो स्थितिलाई अझै पनि समय छ। अझै पनि उच्च पदस्थ व्यक्तिहरू नेपाल सरकारका जुन नेपाल राष्ट्र ब्याङ्क प्रमुख गभर्नर लगायत सबैले एउटा उद्योगी मन्त्री नीति, एउटा व्यापारी मन्त्री नीति बनाउनुहुनेछ। अहिलेको बजेट, अहिलेको नीति तथा कार्यक्रम र बजेटमा उद्योग व्यवसायहरूलाई कसरी माथि ल्याउने, कसरी उकास्ने भन्ने कुरा योजना ल्याउनको लागि म यही मार्फत अहिलेका अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु भने अहिलेका गभर्नरज्यूलाई म के भन्न चाहन्छु भन्दा उद्योगी व्यवसायहरूलाई प्लान भएर उद्योग व्यवसाय निरुत्साहित गरेर समस्या समाधान हुँदैन। उहाँहरूलाई कसरी उकास्ने हो, अहिले पनि भएका उद्योगीहरूलाई कसरी हामीले ल्याउन सकिन्छ, कसरी जगाना गर्न सकिन्छ, कसरी बन्द भएका उद्योगलाई सञ्चालन गर्न सकिन्छ भन्ने खालका नयाँ पोलिसीहरू ल्याउनुहोस्। उत्पादन क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना गर्नुहोस्। अनुपादन क्षेत्रमा लगानी नगर्नुहोस्। तपाईँले गाडी किन्दाखेरि किन 80% लोन दिनु पर्यो? गाडी त विलासिताको साधन हो, विलासिताको साधनमा लगानी कम गर्नुहोस् तर उत्पादन क्षेत्र, उद्योग क्षेत्र, कृषि क्षेत्रमा लगानी गर्नुहोस्। जुन तपाईँले सुरुमा 3% ब्याजमा महिला उद्यमीलाई दिने व्यवस्था गर्नुभएको थियो त्यसलाई निरन्तरता दिनुहोस्। तर त्यसमा पनि एउटा व्यक्तिवाद, एउटा आफ्नो मान्छे भन्ने जुन छ त्यसलाई बन्द गर्नुहोस्। कृषिमा, उद्योगमा लगायत पर्यटन व्यवसायमा सस्तो दरमा ऋण निकासी गर्ने वातावरण सिर्जना गरेर जुन विलासीमा जुन अहिले लगानी भइरहेको छ त्यसलाई कम गर्ने योजना ल्याउनु भयो भने अवश्य पनि फेरि हामी पुरानो स्थितिमा जुन कोभिडभन्दा अगाडि जुन एउटा उद्योगिक व्यवसायहरूको राम्रो अवस्था थियो त्यस अवस्थामा जानेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ। हजुर, जस्तो यहाँले पर्यटन क्षेत्र चाहिँ कस्तो पाउनु भएको छ? पर्यटन क्षेत्र अहिले त मैले के भन्छु भन्दा अहिलेको यो अवस्थामा अहिले तत्कालै हामीले उद्योगमा ठुलो कायपलट गर्न पनि सक्ने अवस्था छैन र व्यापारमा पनि हामीले ठुलो कायपलट गर्ने अवस्था पनि छैन। निर्वाहमुखी हुन्छ, कृषिमा पनि हामी निर्वाहमुखी गर्न सक्छौँ तर अहिले नै ठुलै कायपलट गरेर ठुलै उत्पादन गरेर हामीले भारतमा लगायत धेरै निकासी गर्न सक्ने अवस्था छैन। धेरै कुराहरू संशोधन गर्नुपर्ने छ। किन भन्दा जब नेपालमा उत्पादन भएको चिज हामीले त्यो सामान इन्डिया लगायत तेस्रो देशबाट एकदम सस्तो मूल्यमा आउँछ। जुन चिज नेपालमा उत्पादन गर्न सकिन्न त्यसको धेरै महँगो। यही तपाईँले मान्नुहोस्, जब जुन बेला नेपालमा 10 रुपियाँ किलो टमाटर हुन्छ पारीबाट आएर 2 रुपियाँ किलोमा टमाटर बेचिन्छ। जब नेपालमा उत्पादन टमाटरको उत्पादन हुँदैन त्यो बेलामा 50 रुपियाँ 100 रुपियाँ किलो हामीले किन्न पाइन्छ। यो स्थिति सबभन्दा पहिला अन्त्य गर्नु पर्यो। यो स्थिति अन्त्य गर्न धेरै पोलिसी नियमहरू छन्। अहिले तत्काल भनेको क्यास टु क्यास, पर्यटक आउने तुरुन्तै पैसा, तुरुन्तै क्यास पैसा आउने, यो भनेको पर्यटन व्यवसाय हो। त्यो पर्यटन व्यवसाय अहिले राम्रो छ, पर्यटकहरू धेरै पर्यटकहरू आउनुभएको छ, काठमाडौँ लगायत पोखरा र विभिन्न ठाउँहरूमा जानुहुन्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्छ। रूपन्देहीको अवस्था पनि भारतीय पर्यटक अहिले आउनुभएको छ तर पर्यटकहरूलाई एउटा पूर्वाधारहरू छैन,
र सर्वप्रथम त बेलैया नाका अस्तव्यस्त छ, त्यहाँ पर्यटकहरूलाई चाठाम चेक जाँच गरिन्छ, दुःख दिइन्छ, र बाटोको अस्तव्यस्त छ, धुलो धुवाँ प्रदूषण छ, र तपाईँको बल्ल बल्ल हामीले पटक्कै पासिल्ला अञ्चलमा आउनु पर्थ्यो, त्यसलाई बेलैयाबाट गर्नु सुरु भएको छ अहिले। अहिलेको हामीलाई परमुजीले अधिकारी दिउलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई उद्योग व्यवसायहरूका गुनासोलाई मद्दनजर गरेर पटक्कै पास जुन पर्यटकहरूको गाडीले भन्सार गर्ने, फेरि पटक्कै पासिल्ला फेरि अञ्चलपुरभित्र जानु पर्थ्यो, त्यो त्यहीँबाट भएको छ। तर पनि पर्यटकहरूलाई अझै भैरुवा लगायत बुडोल क्षेत्रमा रोक्ने आधार छैन, उहाँहरू आउनुहुन्छ सिधै जानुहुन्छ, कमसेकम एक नाइट दुई नाइट त्यहाँ रोक्ने, त्यहाँ रात्रिकालीन बजारहरू सञ्चालन गर्ने, राम्रो राम्रो खालका पार्कहरू निर्माण गर्ने र बाटोहरू बनाउने, फोर लाइन बाटोहरू, सिक्स लाइन बाटोहरू र हाम्रो भैरुवामा डन्डा कोरिडोर लगायत बुटोलमा पनि धेरै पर्यटक रमणीय स्थलहरू छन्, त्यसको लागि पनि एउटा प्याकेज बनाएर प्रचार प्रसारको अलिकति कमी भयो जस्तो लाग्छ, यातायातको कमी छ, प्रचार प्रसारको कमी छ, र एउटा सरकारीले जुन निज क्षेत्रलाई हेर्ने जुन एउटा दृष्टिकोण त्यो अझै पनि कहिले भएको छैन, सफा छैन। उहाँहरूले भन्नुहुन्छ निज क्षेत्र भनेका एकदम यिनीहरूले कमाउने एकदम छन् भन्ने छ, र पर्यटकहरूलाई दुःख दिने जुन एउटा हामीले बारम्बार भन्दै आएका छौँ, भन्सारमा जुन हामी यहाँबाट नेपालीहरू इन्डियामा जान्छौँ उहाँ एक ठाउँ चेक हुन्छ तर पुरै तपाईँको स्क्यान मेसिन लगाएर चेक हुन्छ, त्यस्तै चाहिँ हामीले भारतीय पर्यटकहरू आउनुहुन्छ उहाँलाई भन्सारमा चेक गरौँ, स्क्यान मेसिन लगाएर चेक गरौँ, पुरै चेक गरौँ, उसको गाडी पनि सबै चेक गरौँ, तर चेक गरेर छोडिदिएपछि यतापट्टि उसलाई चेक नगरौँ, शङ्खा लाग्यो भने मात्र चेक गरौँ। तर यहाँ के छ भन्दाखेरि पहिला तपाईँको भन्सारमा चेक हुन्छ, त्यहाँबाट अलि अलतिर आएपछि फेरि तपाईँको यो ट्राफिकले चेक गर्छ, अलि अलतिर आएपछि ससुराल चेक गर्छ, फेरि डन्डासिम आएपछि फेरि प्रहरीले चेक गर्छ, तिन चार ठाउँ चेक गर्ने यो दुःख दिने र 500 हजार रुपियाँ बढी लिएर उहाँहरूलाई जाने जस्तो छ, र उहाँहरूलाई राम्रो खालको इन्क्वायरी पनि छैन, राम्रो खालको इन्क्वायरी हजुरले यति दिनको लागि यो पास हो, यति दिनभन्दा बढी आयो भने तपाईँलाई यो लाग्छ भनेर राम्रो खालको इन्क्वायरी पनि छैन। त्यस कारण यो समस्याहरू देखेर हामीले त्यहाँका सङ्घ संस्थाहरूसँग सल्लाह गरेर, प्रमुख जिल्ला अधिकारीसँग सल्लाह गरेर, त्यहाँको भन्सार प्रमुखसँग सल्लाह गरेर कमसेकम वान डोर सिस्टम गरौँ, एक ठाउँमा उहाँहरूलाई पटक्कै पास पनि त्यहीँ दिने, उहाँहरूको भन्सार पनि त्यहीँ गर्ने, र उहाँहरूलाई सबै एउटा टुरिस्ट हेल्प डेस्क राखौँ भन्ने कुरा हामी त्यसमा छलफल भइरहेछ, सल्लाह भइरहेछ, सायद एक दुई दिनमै हामीले त्यहाँ भन्सारमा टुरिस्ट हेल्प डेस्क राख्नेछौँ, त्यहाँ जति पनि पर्यटकहरू आउँछ उहाँहरूको त्यहीँ तपाईँको उहाँहरूलाई पटक्कै पास दिने लगायत उहाँहरूको भन्सार गर्ने लगायत सबै कार्यहरू त्यहीँ वान डोर सिस्टमबाट गर्ने भन्ने हामीले व्यवस्था गर्न लागेका छौँ। त्यसमा सबै अहिलेका प्रमुख जिल्ला अधिकारी, हाम्रो भन्सार प्रमुख, नगर प्रमुख एकदम कसरी हुन्छ गर्नुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ, उहाँहरूले होइन हामीले सहयोग गर्छौँ के गर्नुपर्छ मेरो कालमा भन्नुहोस् भन्ने उहाँले हामीलाई धेरै हौसला दिनुभएको छ र सल्लाह सुझाव पनि दिनुपर्छ, हामी पनि निज क्षेत्र पनि सहकारी गरेर कार्यहरू अगाडि बढिरहेका छौँ। हजुर हजुर, जस्तो हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ, होइन, मलाई ठ्याक्कै एउटा नारा रहेछ तपाईँहरूको, सबैको साथ समृद्धि र विकास भन्ने नारा यहाँले तय गर्नुभएको रहेछ, यो नारा अनुसार चाहिँ तपाईँले स्थानीय सरकार, प्रदेश सरकार, होइन, सङ्घीय सरकारबाट के कस्तो सहयोग पाउनु भएको छ र सरकारको भूमिका के हुनुपर्छ भन्ने विषयमा जानकारी? धन्यवाद। हामीले स्थानीय सरकारबाट सहयोग प्राप्त गरेका छौँ, स्थानीय प्रमुख जिल्ला अधिकारीबाट सहयोग प्राप्त गरेका छौँ, अनि तपाईँको राजस्व कार्यालय, भन्सार कार्यालय लगायत सबैसँग हामी सहकार्य गरेर काम गरेका छौँ। तर एउटा सरकारको अस्थिरता, प्रदेश सरकारले पनि खासै कुनै चासो देखाएको छैन, प्रदेश सरकारलाई पनि आफ्नो कुर्सी जोगाउने आतुर छ, सङ्घीय सरकारले पनि चासो देखाएको छैन, यदि हुँदैन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सकिन्न भने यो कारणले सकिन्न भनेर सरकारले दिनु पऱ्यो नि त जनतालाई, जनताको पनि त त्यहाँ पसिना परेको छ, जनताको पनि त रगत परेको छ, जनताको पनि त योगदान परेको छ, सकिन्न भने यो कारणले सकिन्न भन्नु पऱ्यो, सकिन्छ भने तुरन्त सञ्चालन गर्नु पऱ्यो, यदि उसले सकिन्न र भने किन बनाएको त, राज्यको किन अरबौँ खरबौँ पैसा लगानी भयो, अब यहाँ सञ्चालन भएको छैन, पोखरा सञ्चालन भएको छैन, निजगढ बनाउने भनेर त्यहाँ जनताको पैसा त्यहाँ लगानी गर्दछन्, यदि त्यो पैसाले त्यति सकिन्न भने नेपालको पूर्व मेचीदेखि पछि महाकालीसम्म फोर लाइन बाटो सरर बनाइदिउँ न, त्यो बनाइदिएपछि त पर्यटक आएको त्यही पुग्न सक्छ नि, अहिले जुम्लामा जान कति असुविधा छ, मुक्तिमा जान कति असुविधा छ, यहीँ तपाईँको सिद्धबाबा जान कति असुविधा छ, तपाईँको स्वर्गद्वार जान त्यस्तै छ, तपाईँको यहाँ सुपदेवराल जान त्यस्तै छ, तर फोर लाइन बाटो बनायो भने त
तपाईँको दुई ढाई घन्टा लाग्ने ठाउँमा आधी घन्टामा पुगिन्छ नि त. हामीलाई किन चाहियो यो अन्तर्राष्ट्रिय विमानस्थल, किन चाहियो डोमेस्टिक, किन चाहियो? यदि गर्न सकिन्न भने चाहिँ सक्दिनँ भन्ने र त्यो पैसाले त फोर लाइनबाट बनाउन सकिन्छ. यदि राज्यले बनाएर त्यसको कमिसन त्यहाँका सबैलाई बाँड्नको लागि कमिसनकै चालमा यो बनाएको भने यसलाई तुरुन्तै तत्काल रोक्नुपर्छ र विमानस्थल बनाउने कार्य र सञ्चालन गर्न सक्दैन भने फोर लाइनबाट बनाउनुतिर लाग्नुपर्छ भन्ने मतलब. अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, अब सिद्धार्थ सञ्जाल रूपन्देही कसरी अगाडि बढ्छ? धन्यवाद. सिद्धार्थ सञ्जाल रूपन्देही मैले अघि नै भनिसकेँ, यहाँ क्षेत्रका सबै सङ्घ संस्थासँग सहकार्य गरेर सबै यहाँका स्थानीय पालिका लगायत प्रमुख जिल्ला अधिकारी लगायत राज्य सरकारलाई वन सरकारलाई लगायत सबै संस्थासँग सहकार्य गरेर यो क्षेत्रको विकास, यो क्षेत्रको उद्योगलाई कसरी प्रवर्धन गर्न सकिन्छ, व्यापारलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ, धेरैभन्दा धेरैलाई कसरी स्वरोजगार दिन सकिन्छ, यहाँको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ, यस क्षेत्रको शिक्षा र स्वास्थ्यलाई कसरी अगाडि बढाउन सकिन्छ. शिक्षाको नाममा पनि थुप्रै व्यक्तिहरू बाहिर जानुभएको छ, स्वास्थ्यको नाममा पनि यहाँबाट थुप्रै आर्थिक बाहिर गएको छ, कसरी सबैलाई यहाँ ल्याउन सकिन्छ भन्ने कुरा सबै क्षेत्रसँग सहकार्य गरेर हामीले कार्य गरेछौँ. त्यसै अन्तर्गत हामीले गर्नुपर्ने कामहरू अन्तर्राष्ट्रिय विमानस्थल यो सेज दुईपटक तिनपटक सञ्चालन भएर पनि काम हुनु नसकेको सेज अहिले बन्द अवस्थामा छ, औद्योगिक करिडोर, पर्यटन पूर्वाधार डन्डा करिडोर, त्यसपछि यो बुटोल भैरवा सिक्स लेन बाटो लगायत थुप्रै यहाँका कार्यहरू छन्. भैरवमा दुई तिनवटा बस पार्कको पनि नियमित रूपमा सञ्चालन हुन सकेको छैनन्. जुन सरकारी जग्गाहरू भूमाफियाहरूले हडपेर राखेका अवस्थाहरू छन्, तिनी सबै कुराहरू धेरै कुराहरू छन्, गर्न धेरै कुरा छ, तर हामीले सुरुवात आस्ते आस्ते हामी गर्दै जान्छौँ. एकैचोटि सबै चिजमा हात हाल्यो भने असफल भइन्छ, त्यस कारणले हामी सबैसँग सहकार्य गरेर यस क्षेत्रलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ, कसरी विकास उन्मुख बनाउन सकिन्छ, कसरी आर्थिक समृद्धि बनाउन सकिन्छ, कसरी धेरैभन्दा धेरैलाई यहाँ रोजगार सिर्जना गर्न सकिन्छ. हामीले स्वरोजगार तालिमहरू पनि दिएका छौँ, त्यसबाट धेरैलाई हामीले स्वरोजगार बनाएका पनि सिद्धार्थ सञ्जाल रूपन्देहीले. शिक्षासँग सम्बन्धित जुन कार्यक्रम गरेका छौँ, कसरी यस क्षेत्रमा विद्यार्थीलाई रोक्न सकिन्छ, कसरी स्वास्थ्यको नाममा धेरै पैसाहरू भारत लगायत तेस्रो देशमा गइरहेको छ, त्यसलाई कसरी रोक्न सकिन्छ भन्दा धेरै कुराहरू हामीले अध्ययन गरेका छौँ. त्यो बारे यहाँ आवाज उठाएका छौँ, कार्यान्वयन पनि भएका छन्. हामीले उठाएका मागहरू सम्बन्धित क्षेत्रले सुनवाई पनि गरेको छ, कार्यान्वयन पनि भएको छ, र सबै कुराहरू एकैचोटि सबै कुराहरू कार्यान्वयन हुन सम्भव छैन, त्यो आस्ते आस्ते सबै कुराहरू भइजान्छ. तर हाम्रा मागहरू सुनवाई भएर राज्यले कमसेकम कर्मिक रूपमा पुरा गर्दै जाओस् भन्ने भन्न चाहन्छु. हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद. धन्यवाद सम्पूर्णलाई. सर्वप्रथम त बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा यसको क्रिया प्रतिक्रिया के छ, कमेन्टहरू के छ, त्यो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. हजुरहरूको सल्लाह सुझावलाई मध्यनजर गरेर नै हामीहरू अगाडि बढ्नेछौँ. हस्त, फेरि पनि नमस्कार. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीसँग. उहाँसँग अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ किन भइरहेको छ र जनचासोको विषयमा सिद्धार्थ सञ्जाल रूपन्देहीले के कस्तो काम गरिरहेका छ, यी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. समय र संवादको लागि फेरि पनि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाका साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ. तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्कार.